एबिसिडी अहिले गएर भइरहे म कोही पनि चिन्दिनँ। ओ हरि भने नि के भन्नुपर्ने हुन्छ नि मैले होइन, अनि मलाई ओ हरि भनेपछि के भनेपछि खेल्छस् भने खेल्छु आइजो। त्यो मान्छे 100 मा 100 गलत हो, को म चाहिँ खालिङ हो कि सालिङ हो। आज त्यसलाई मैले भेटेको भए नि मैले गौतम होइन है आज त्यसलाई मैले भेटेको भए नि कपन काण्ड आयो। कपन काण्डमा चाहिँ त्यो बच्चालाई पाएको फेक कुरा आयो भनेपछि फेक कुराहरू चाहिँ आइसकेपछि रातारात चाहिँ गरेर चाहिँ फेरि भागिनु पान्छे चाहिँ घरमा को हुनुहुन्छ हेरौँ यहाँ चाहिँ को हुनुहुन्छ भनेर भन्ने अनि माथि पुग्ने होइन तपाईँहरू दुईजना आउनु भनेको छ भने भन्ने अनिखेरि उहाँ चाहिँ कुम जोडी जोडी इन्टरभ्यू दिने पछि त्यो चाहिँ पुष्पा दिदीसँग र तपाईँलाई पनि हातपात गर्न खोज्यो भन्ने कुरा छ चर्चामा चलिरहेको छ के हो कोही माइकल लालको शक्ति चल्दैन एउटा कुरो याद लेखेर राख्नुहोस् होइन किनभनेदेखि एउटा कुरो अर्को कुरो म तपाईँलाई भन्छु युट्युबमाथि त्यो व्यक्ति खनेको त्यो व्यक्ति म चिन्दिनँ आई डोन्ट नो मलाई त्यो व्यक्ति को हो एबिसिडी जोसुकी होस् यहाँका दादा डन जोसुकी होस् मलाई मतलब भएन चिन्यो कि चिनेन मलाई आई डोन्ट नो मलाई थाहा भएन अब त ठुलो मान्छे जस्तो रहेछ होइन ठुलो मान्छे अब डनै हो कि के हो थाहा छैन मलाई एकातिर त हरिदास जसले पनि गुन्डा भन्ने बोल्दाखेरि यो गुन्डा गरेर सेल्ने कस्तो हुन्छ भनेर त भनेको थाहै छ तपाईँले भनेपछि त्यहाँ सङ्घ संस्थामा गएर पनि मैले चाहिँ गएर झगडा गर्न थालेँ भनेदेखि त्यसको म्यासेज अब म त एउटा चाहिँ अडियन्स फेस हो नि त त्यो भिडियो खिचेको चाहिँ मलाई थाहा भिडियो खिचेको छ सबैजना होइन क्यामेरा अब हाम्रो आशिष भाइ पनि यदि गेट बाहिर मात्रै हो नि कुरो अर्कै हुन्थ्यो होइन र अर्काको घर हो नि त संस्था हो होइन गेट बाहिर यदि हो त्यो वाद विवाद गेट बाहिर थियो भनेदेखि त्यसपछि थाहा हुन्थ्यो होइन हरिदासी पनि थाहा हुन्थ्यो होइन यसै त वाद विवाद मुछेको संस्था त्यहाँको झगडा भयो भने चाहिँ त्यहाँ प्रहरी आउनसक्छ होइन प्रहरी आउनसक्छ अथवा के हुनसक्छ तपाईँहरू वाद विवाद पर्छ नि त यो कुरा सोधेको त्यो मान्छे 100 मा 100 गलत हो को म चाहिँ खालिङ हो कि सालिङ हो एबिसिडी अहिले गएर भइरहे म कोही पनि चिन्दिनँ। आदरणीय दर्शकबिन तपाईँले फिल्ममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर पक्कै पनि आज मसँग एकदम तारिफ त नगरौँ होला उहाँको तारिफ गर्दाखेरि सुनि योग्य छैन उहाँको होइन धेरै नै तारिफ गर्छु म उहाँको उहाँको नाम चाहिँ सायद खुलाउनु पनि जरुरी छैन होला उहाँले आफै भन्नुहुनेछ र दर्शकले पनि थाहा पाइसक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता अनि त्यसै कलाकार अनि निर्देशक होइन अनि त्यसै गरी गायक पनि भन्न रुचाउँछु म साथमा हुनुहुन्छ हरि उदासी सर स्वागत छ सर हजुर थ्याङ्क यू सो मच सबैलाई नमस्कार आराम हुनुहुन्छ ए ठिक छु फिट एन्ड फाइन नै हुनुहुन्छ फिट एन्ड फाइन त्यही त धेरै यसो अहिले चाहिँ धेरै कन्ट्रोभर्सीहरू आइरहेका हुन्छन् होइन हजुर जस्तै अहिले चाहिँ एउटा के आएको छ भन्दाखेरि मिडियामा चाहिँ भाग्य न्यौपानीको बारेमा चाहिँ एकदम तथा नाम गाली पनि आइरहेको छ भाग्य न्यौपानीको हजुरले भाग्य न्यौपानीलाई कसरी लिनुभएको छ भाग्य न्यौपानी तपाईँ सपोर्टमा हुनुहुन्छ कि हुनुहुन्न यो कुरा चाहिँ सुरुमा खुलाइदिनुहोस् म कहिले पनि कुनै पनि कन्टेन्टमा कुनै पनि विषयमा म यसको पक्ष म यसको विपक्ष भन्ने कुरो मेरो कहिल्यै पनि छैन कहिले पनि छैन एउटा कुरो यसरी याद गर्नु र अर्को कुरो भाग्यजी मेरो सानीमाको छोरो होइन उसलाई खेतो खन्न पर्ने लहटेको खेतीको खती गर्नुपर्ने मेरो सानीमाको छोरो चाहिँ भागिनु पनि होइन तर भाग्यजीसँग प्रश्न एक दुइटा गर्न चाहन्छु म होइन जसरी तपाईँको उहाँले विजय साई ल्याउनु भएको विषय उहाँको कन्टेन्ट हो नि त होइन हेर्नुहोस् त दर्शकबिन यस्ता युवाहरू हुनुहुन्छ हाम्रो देशका जो गहना यस्तो भने भन्ने उहाँ कहिले भन्ने हेर्नुहोस् त दर्शकबिन यी नानीलाई हेर्नुहोस् माया लाग्दो बाघसँग कसरी फेला पऱ्यो भनेर भन्ने पनि उहाँ नै हो एकपछि उहाँको फेक कुराहरू आइरहेका छन् नि फेक कुराहरू आइरहेछन् यो किनभनेदेखि मैले विजय साईलाई भन्दा उहाँको केही पनि छैन भुते भाङ केही पनि फर्मुला सर्मुला केही पनि छैन लेखेर राख्नुहोस् केही पनि गरेर यहाँ सारा संसार शिक्षा नै परिवर्तन गर्छु भन्ने उहाँको एउटा गलत चाहिँ छ नि त्यहाँ मैले त्यसमा तर्क व्यक्त गर्दाखेरि होइन
अब भागेजीलाई चाहिँ सपोर्ट गर्नेहरू भनौँ, उहाँको पक्षका मान्छेहरू भनौँ, मलाई पक्ष र विपक्ष मतलबै भएन भनेपछि उहाँहरूले चाहिँ नचाहिने गाली गलौजका कमेन्टहरू जुन गर्नुभएको छ नि, भनेपछि उहाँकै कमेन्ट गर्ने मान्छेहरूले भागेजीलाई सकाउँछन् भन्न खोजेको। अब मलाई कसैले चाहिँ हरि सर के छ हाई भनेर कसैले गऱ्यो भनेदेखि होइन, मैले पनि ठिक छ यार भन्छु, हरि सर ठिक छ भन्छु, ओ हरि भन्यो नि के भन्नुपर्ने हुन्छ नि मैले होइन, अनि मलाई ओए हरि भनेपछि के भनेपछि खेल्छस् भने खेल्छु आइजो भन्ने खालको त्यस्तो खालको चाहिँ आयो कि माहौल बन्यो कि, किन भनेदेखि मलाई गाली गलौज यति नराम्रो खालका कमेन्टहरू आएको छ, कतिपयले त सपोर्ट गर्नु अरे के जबरजस्ती सपोर्ट गर्ने विजय साईको, मेरो तर्क व्यक्त गरे पनि मैले मलाई मतलब भएन कि, त्यस कारणले यी कुराहरू आइरहँदाखेरि चाहिँ अनि भाग्यजीसँग नै दुश्मनी गराए यिनीहरूले, भाग्यसँग नै विजय साईमाथि दुश्मनी, भाग्यमाथि दुश्मनी, यावत कुरा पक्ष र विपक्षी कुरा आयो, मलाई पक्ष र विपक्ष मतलब बिल्कुल मतलब छैन, अहिले पनि मतलब छैन भनेपछि अब यो घटना सेलाउन नपाउँदा फेरि कपनको काण्ड आयो, कपन काण्ड आयो, कपन काण्डमा चाहिँ त्यो बच्चालाई पाएको फेक कुरा आयो नि भनेपछि फेक कुराहरू चाहिँ आइसकेपछि रातारात चाहिँ गरेर चाहिँ फेरि भागिने मान्छे चाहिँ घरमा को हुनुहुन्छ हेरौँ यहाँ चाहिँ को हुनुहुन्छ भनेर भन्ने अनि माथि पुग्ने होइन तपाईँहरू दुईजना आउनु भनेको छ भने भन्ने अनिखेरि उहाँ चाहिँ कुम जोडी जोडी इन्टरभ्यू दिने पछि त्यो चाहिँ पुष्पा दिदीसँग होइन अब भनेपछि यहाँ केही कुरो चाहिँ रहस्य नभइकन त त्यो हुँदैन भनेपछि अब यो कुराको डाइरेक्टरको कथा त सुरु भयो कलाकार हजुर भागी नेपालीसँग चाहिँ नाता त छैन नि, उहाँको पुष्पासँग नाता केही पनि छैन, तर पनि उहाँ यति क्लोज हुनुभएको छ कि यति नजिक हुनुभएको छ, तपाईँलाई चाहिँ भित्रीदेखि चाहिँ उहाँलाई चाहिँ के सन्देश छ भागी नेपालीलाई चाहिँ त्यस्तरी नजिक हुने नजिक हुनलाई चाहिँ उहाँसँग केही सम्बन्ध छ कि छैन अनि नाता छ कि छैन होइन के छ त तपाईँलाई तपाईँको विचारमा एउटा जस्तो म एउटा मानिलु म चाहिँ एउटा गेस्ट भएँ एउटा महिलाले मसँग इन्टरभ्यू लिँदैछन् होइन चट्ट यहाँ बसेर काखमा बसेर यता अँगालो हाल्दै उयो गर्दै त हुँदैन नि त म त गेस्ट हो नि त होइन त्यसरी चाहिँ त्यो भनेपछि के भएर बुझ्ने त्यसपछि त्योभन्दा अगाडि उहाँको सम्बन्धै थिएन अथवा चिनाजानी थिएन भनेदेखि त्यो ढङ्गले एउटा इन्टरभ्यू गर्नुभएको छ अथवा त्यो ढङ्गले एउटा कुराकानी गर्नु छ भने चाहिँ त्यहाँ पक्कै पनि केही छ अनि पक्कै पनि केही भइसकेपछि यो घटनामा पनि केही चाहिँ सुनेजी छ कि भन्ने कुरो अनुमान लगाउने कुरा स्वाभाविक होइन पुष्पाजीले पुष्पा दिदीको के छ कसो छ हाम्रो आइडेन्टिटी मलाई थाहा छैन तर पनि हामी एउटा सेन्टिमेन्ट चाहिँ कहाँ भयौँ भनेदेखि एउटा सेन्टिमेन्ट चाहिँ जुन जनता जुन ऊ छ नि तपाईँको जुन कुरा छ नि चाहिँ तपाईँको पुष्पा दिदीको त्यो बच्चाहरू रुँदै चाहिँ ऊ गर्दै चाहिँ लिएर जुन गएको चाहिँ एउटा दृश्य छ हेरिसक्दै चाहिँ छैन एउटा चाहिँ गुणबाट एउटा चाहिँ बच्चा चाहिँ चराहरू चुरुङ्गीहरू चाहिँ बाँझले झम्टेको जस्तो गरेर त्यो एउटा व्यवहार छ एउटा रोदन छ त्यो रोदनले चाहिँ हामीलाई पनि हाम्रो मन पनि कुँडिएको छ दुख्यो त्यस कारणले पुष्पाजीको गल्ती के भयो कमी कमजोर त भएको छ किनभनेदेखि त्यस्तो एउटा कन्टेन्टमा कसैले उस्याएको हुनु पनि उसिनु हुँदैन एउटा सत्ता चलाएर बसेको व्यक्ति नेचर व्यक्ति होइन एउटा राम्रो गरेर एउटा समाजसेवा गरेर एउटा बच्चा पालेर बसेको एउटा आमा जस्तो मान्छेले त्यो कसैले उस्याएको छ भने त्यो काम पनि गर्नु भएन होइन उहाँको त्यो गल्ती त भयो तर बच्चा लानु भनेको त्यो कसले लगेको मलाई थाहा छैन सरकारले लगेको भनेदेखि सरकारले आफ्नो धोती त सम्हाल्नु सकेको छैन भने त्यो बच्चालाई कसरी पाल्छ त्यो एउटा कुरा आयो भने सरकारले सक्छ कि सक्दैन होइन आज तपाईँ केयर बाल होममा जानुभएको थियो अनि आज तपाईँ के को लागि जानुभएको थियो र आज त्यहाँ के भयो त्यो स्पष्ट पारिदिनुहोस् होइन के भन्दा नि बिहान पत्रकार सम्मेलन भयो म त्यहाँ गएर मैले दुई चार शब्द मैले पनि बोलिदिएको छु होइन भाग्यजीले जुन गर्नुभएको छ अब यसो जिम्मेवारी भोलि पुष्पाजीको यता चाहिँ डिप्रेसनमा गएर मानसिक तलमाथि भयो भने कसो यसो जिम्मेवारी कसले लिने अथवा केही भयो भने मान्छे हुन्छ नि त आजभोलि घटना मान्छे डिप्रेसनमा गइसकेपछि जे पनि हुनसक्छ केही घटना भने त्यसको जिम्मेवारी कसले लिने होइन भोलि चाहिँ उहाँ त्यो अलिक जुन बच्चाको आमा चाहिँ आएको छ नि त बच्चा आमा बिचरा त्यो बच्चा आमाले पनि कर्तुत छुप्न खोजेको आफ्नो अवैध चाहिँ कारोबार छुप्न खोजेको त्यो बाहिर निस्किसकेपछि उसको भोलि श्रीमानले स्वीकार्छ कि स्वीकार्दैन बिहे भएको महिला भन्ने सुनेको छु मैले श्रीमानले स्वीकार्छ कि स्वीकार्दैन समाजले स्वीकार्छ कि स्वीकार्दैन त्यो एउटा चाहिँ बाहिर आइसकेपछि भने त्यो यदि त्यो महिलाले केही गर्यो भने त्यस जिम्मेवारी कसले लिने भाग्य नेपाल लिने कि शिशिर भण्डारी लिने कि अरू को मिडिया पुग्नु भएको छ कसले लिने यो जिम्मेवारी ती कुराहरू आयो होइन त्यस कारणले भोलि पुष्पादी पनि तलमाथि बाइदो भए भनौँ न मान्छेको हरेक हुनसक्छ नि चर्चर आयो भने इज्जतै जाने भइसकेपछि मान्छे जे पनि हुनसक्छ भनेपछि त्यो जिम्मेवारी भागी नेपालले लिने कि नलिने यस्ता कुराहरू मैले प्रश्न गरेको हुँ। भागी नेपालले के भन्नुभएको छ भन्दाखेरि भागी नेपालले चाहिँ त्यसरी अनुसन्धान नगरिकनै त्यसरी उहाँलाई चाहिँ पुष्पाजीलाई चाहिँ पैसा जसरी दिनुभयो पैसा फेरि आफूले माग्नुभयो त्यो एउटा चाहिँ नाटक पनि गर्यो भन्ने कुरा पनि आइरहेको छ। त्यसलाई भनिन्छ हामी पानी माथिको ओभान हो भन्छ पानीमा कहीँ मान्छे कहिले पनि ओभान हुँदैन एउटा कुरो जतिसुकै ढाटे पनि छले पनि कहिले पनि पानीमाथि ओभान हुँदैन भनेपछि भाग्यजीको पानीमाथिको ओभान भएको चाहिँ यसले चाहिँ दर्शाउँछ उहाँ किनभनेदेखि अब इमेज च्यानलले बाहिर ल्याइसकेको छ त्यो अझ कतिपय नजुक्नुहोस् दर्शक भयो तपाईँहरूले हाम्रो भाग्य दादाले चाहिँ पर्दाफास गरिदिनु भयो भनेर भनिएको छ नि के को भाग्यले पर्दाफास गर्छ भाग्य त त्यो भोलि फसिन्छ भनेर हत्तर पत्तर दौडेर गएर त्यो दस हजार रुपियाँ मागेपछि त ओहो भनेर खोजेको त्यो 10,000 पनि लाज हुन्छ कि त्यो थुकी कि थुकिसक्यो थुक चाट्नु हुँदैन किनभने त्यो 10,000 त
भइसक्यो होइन भनेदेखि त्यो बच्चाकै नाममा जुन बच्चाको चाहिँ बदनाम भएको छ त्यो बच्चाको नाममा गरिदिए पनि जति आएको छ बरु के गर्नु पर्थ्यो भने जति आएको चाहिँ त्यो डोनेसन छ त्यो डोनेसन चाहिँ त्यही बच्चाको नाममा गरिदिनु पर्थ्यो कि त्यही बच्चालाई दिइदिनु पर्थ्यो किन फिर्ता लिने भनेपछि त्यो थुकिसक्यो किन चाट्ने भनेपछि त्यो अनुसन्धान हो त्यो अनि त्यो पैसा माग्नु पनि उहाँहरू त्यो जुन एउटा चाहिँ एउटा हल्लार शैलीले जानुभएको छ नि त्यो होइन त्यो अनुसन्धान त्यो पैसा फिर्ता पनि एउटा चाहिँ उसलाई लानुपर्ने हुन्छ मिडियालाई होइन पुलिस प्रशासनलाई लानुपर्ने हुन्छ पुलिस प्रशासन नलिएको पनि उहाँ आफै सिधा गरेर चाहिँ एउटा तर्सा ढम्का त्यस पछाडि अरू युट्युबर पनि जानुभएको भनेपछि त्यो 10,000 पनि अथवा कसैले त्यहाँ पैसा दिएको छ भने त्यो कसैको बाबुको पैसा होइन आफ्नो खल्तीको पैसा होइन बाहिर विदेशमा बसेका जो चाहिँ दुःख गरेर मिहिनेत गरेर ती पसिनाको पैसा हो त्यो भनेपछि त्यसरी चाहिँ त्यो त्यहाँ पनि गलत प्रयोग भयो होइन त्यस कारण भागेजीले जुन गरेपछि अरूले पनि गर्न थाले भनेपछि हजुर आज तपाईँ आज त्यहाँ चाहिँ केयर बाल होममा जानुभएको थियो होइन त्यहाँ चाहिँ तपाईँ जस्तै पुष्पजी पुष्प अधिकारीको जुन घटना घट्यो त्यो एउटा चाहिँ सबले दोषी देखाएर त्यो चाहिँ एउटा एक किसिमको उहाँको चाहिँ भुल थियो भन्ने कुरा पनि प्रमाणित भइसकेको स्थिति हो तर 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 आज चाहिँ तपाईँ त्यो केसलाई भन्दा पनि त्यो बच्चाहरूलाई जसरी चाहिँ होइन उठाएर न्याय दिन अथवा बच्चाहरू जसरी चाहिँ रुँदै गइरहेको थियो त्यो स्थितिलाई हेरेर तपाईँ चाहिँ त्यो भएर जानुभएको थियो तपाईँ आज त्यसपछि आज गइसकेपछि त्यहाँ चाहिँ एकजनाले चाहिँ युट्युबरहरू भनेर चाहिँ त्यहाँ चाहिँ अपमान युपलाई अपमान गरेको स्थिति र तपाईँलाई पनि हातपात गर्न खोज्यो भन्ने कुरा चर्चामा चलिरहेको छ यो के हो कोही माइकल लालको शक्ति चल्दैन एउटा कुरो याद लेखेर राख्नुहोस् होइन किन भनेदेखि एउटा कुरो अर्को कुरो म तपाईँलाई भन्छु युट्युबमाथि त्यो व्यक्ति खनेको त्यो व्यक्ति म चिन्दिनँ आई डोन्ट नो मलाई त्यो व्यक्ति को हो एबिसिडी जोसुकी होस् यहाँका दादा डन जोसुकी होस् मलाई मतलब भएन त्यो युट्युब भनेर जुन एउटा इन्डिकेट गर्यो मैलेसम्म भन्न सक्छु किनभने म त बोलिरहेको छु नि त तपाईँ युट्युब जस्तो नबन्नुहोस् मिडिया जस्तो बन्नुहोस् सञ्चार जस्तो बन्नुहोस् भनेर मैले सुझाव दिएको तपाईँलाई अपमान गरेको होइन कहिले पनि म युट्युबलाई अनुमान सुन्नुहोस् है म भन्दैछु सुन्नुहोस् एकछिन अनि म चाहिँ कहिले पनि अपमान गर्दिनँ किनभने आज युट्युब नहुँदो हो त रवि लामिछानेको केस कहाँ पुग्थ्यो रवि लामिछाने यतिखेर जेलमा हुन्थे युट्युब त्यहाँ नपुगेको भनेदेखि विभिन्न आज पर्दाफास भइरहेछ जे पनि भइरहेको छन् ती युट्युब भएनन् बिचरा रात भन्दैनन् दिन भन्दैनन् खट्छन् कसैको भ्युवर्स आउला कसैले युट्युबबाट रातारात कमाउला कसैले एक कप चिया खाने पैसा पनि आउँदैन भनेपछि त्यसरी युट्युब भनेर अपमान गर्नु हुँदैन उहाँलाई जुन युट्युबलाई अपमान गरेको छ त्यो व्यक्ति सरासर गलत छ एउटा कुरो त्यो र अनि अर्को कुरो हजुर उहाँ जस्तै उहाँको उहाँलाई चाहिँ कसैले पनि चिन्थेन अरे होइन जस्तै तपाईँलाई पनि पुष्प अधिकारी होइन जीसँग चाहिँ तपाईँको नि कुरा भएको थियो उहाँले चाहिँ वेट गर्नुहोस् हामी कुरा गर्ने भनेर चाहिँ भनिराख्नु भएको थियो अरे त्यसपछि एक्कासि ती व्यक्ति नाम पिटर खालिन भन्ने कुरा चाहिँ आयो होइन त्यसपछि गुन्डागर्दी शैलीमा आएर चाहिँ त्यहाँ चाहिँ युट्युबका पत्रकारहरूलाई र त्यसपछि हरि उदासीलाई पनि गाली गर्यो भनेर चाहिँ त्यहाँ युट्युबको पत्रकारहरूले चिन्यो कि चिनेन मलाई आइडोन्ट नो मलाई थाहा भएन अब त ठुलो मान्छे जस्तो रहेछ होइन ठुलो मान्छे अब डनै हो कि के हो थाहा छैन मलाई एउटा कुरो चाहिँ यसरी कन्ट्रोल गर्नुहोस् म यहाँ महिलाहरू हुनुहुन्थ्यो बाहिर पछाडितिर तपाईँहरूले याद गर्नुभयो गर्नु भएन त्यो भिडियो खिच्नु भयो खिच्नु भयो मलाई थाहा छैन पछाडितिर धेरै महिला हुनुहुन्थ्यो यसो गरिरहनु भएको थियो मलाई हजुर तपाईँहरूले देख्नु होला सरी नबोल्नुहोस् भनेर जस्तो चाहिँ नगर्नुहोस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो र अर्को कुरो एउटा एकातिर त हरिदास जसले पनि गुन्डा भन्ने बोल्दाखेरि यो गुन्डागर्दी शैली कस्तो हुन्छ भनेर त भनेको थाहै छ तपाईँले भने त्यहाँ सङ्घ संस्थामा गएर पनि मैले चाहिँ गएर झगडा गर्न थालेँ भनेदेखि त्यसको म्यासेज अब म त एउटा चाहिँ अडियन्स फेस हो नि त दर्शकले चिनेको अनुहार हो त्यो एबिसिडी गहिरे अहिले गहिरे मलाई थाहा छैन त्यो एबिसिडी अहिले गहिरे मान्छेसँग मैले झगडा गर्न थालेँ भनेदेखि त्यसको म्यासेज के जान्छ तपाईँहरूलाई अनुमान लाउनुहोस् नम्बर एक मैले झगडा गरेँ भने झगडा गर्दाखेरिको तपाईँहरूले सोध्नुहोस् भनेपछि सङ्घ संस्थामा गएर त्यहाँमाथि मुछिएको संस्था भनेपछि त्यो खालको म्यासेज जान्छ त्यहाँ त्यस कारणले र महिलाहरू भन्थ्यो तपाईँहरू प्लिज प्लिज तपाईँहरू राम्रो बोल्नु भएको छ नरिस चाहिँ भनेर तपाईँहरू पनि होला महिलाहरूले चाहिँ परबाट चाहिँ भनिरहेको अवस्था देखिन्थ्यो भनेपछि त्यो मान्छे एकछिन आयो पढ्यो विशेष गरेर युट्युबलाई टार्गेट गरेर हजुर युट्युबै भन्छ होइन सर होइन हजुर पुष्पाजीले चाहिँ अवश्य म अन्तर्वार्ता दिन्न भनेर पनि बाहिर कुरा आयो होइन हजुर अन्तर्वार्ता चाहिँ खासमा नदिनु कारण चाहिँ के हो होइन तपाईँले के बुझ्नु भएको छ उहाँले चाहिँ अन्तर्वार्ता चाहिँ नदिने भन्ने कुरा गर्नु कसैले दिने कसैलाई नदिने कुरा गर्नुभयो हजुरको विचार चाहिँ के लाग्छ अब यस्तो कसैलाई दिने कसैलाई नदिने गर्नु हुँदैन होइन मैले पनि पछि भन्दाखेरि उहाँले के भन्नु भने यो अदालत माथि दियो मलाई माथि दिन मलाई त्यो थाहा छैन जस्तो एउटा कुरो चाहिँ तर के हुन्छ भने कानुनी प्रक्रियामा चाहिँ जब कुनै पनि केस अदालतमा चाहिँ दर्ता भइसके पछाडि अदालतमा कानुनी प्रक्रियामा गरिसकेपछि त्यो बोल्न मिल्दैन बोल्न चाहिँ मिल्दैन होइन उहाँले त्यो होइन सुन्नु त्योभन्दा अगाडि उहाँले चाहिँ जस्तो सुन्नु सुन्नु छानी त्यो नभन्नु न जस्तो अब त्यो मलाई थाहा छैन बोलेको भए चाहिँ उहाँको गलत हो बोल्न मिल्दैन मिल्दैन बिहान चाहिँ त्यो अदालत नजाँदै कुरा अदालतमा उहाँले चाहिँ त्यो रिट हाल्न जानुभएको छ हजुर हजुर
Even or it was even here, no like interview, no like in one more Korupa Prosun Manchi, Sotibuli Manchi, I know Waka to Botargo, Waka on the Pony Botargo, I know. While it's a gold to the Gorison Bassa, while it's a sugar tax of going gold to the Boysika, the Kinaman the game, while a Panta chain to Bolahil Malagas into Botsalera, Kelona Bonon Bonita, Botamati, Tayura, Tayura, Botsako Shambedan Silmati, Malapan, Kelvar, the Gorboni, Wapani, Choko Bondinamo, Tor to Botargo, Rudon, the Kerbotargo, Rai, the Kermot and Goku, Tescale, about you, Bolnit, Bolnia, Bolnit, you nobly, your mediator, you saying Chinese Hannibal money, two Gornu, and saying Bilkul, Mako said, there is two of us. तपाईं त्यहाँ हुनुहुन्थ्यो र पत्रकारहरू हुनुहुन्थ्यो युट्युबका पत्रकारहरू हुनुहुन्थ्यो युट्युबका पत्रकारहरूले त्यहाँ भिडियो खेलेको खिचेको भएको हुनाले अति पिटर खालिनले चाहिँ सबैलाई धम्की दिएको त्यो कारणले हो भिडियो खिचेको थियो त्यहाँ तपाईं के भन्नुहुन्छ त्यो भिडियो खिचेको चाहिँ मलाई थाहा भिडियो खिचेको छ सबैजना हैन क्यामेरा अब हाम्रो आशिष भाइ पनि छ क्यामेरा के स्ट्यान्ड बाइ नै राखिरा थियो त्यहाँमाथि हामी त्यसरी हामी त्यो पनि गर्दैन थियो हामी वेट गर्दै थियो त्यो दिदीले मलाई धेरै पटक फोन चाहिँ वार्ता भएको कारणले धेरै म आउँदैछु अथवा म चाहिँ प्रेस काउन्सिलमा छु म अदालतमा छु यहाँ भन्दै जानुभयो उहाँले भन्दै जानु अनि म जान्छु दिदी भन्दाखेरि उहाँले नै हैन यतिकै बेर त चाहिँ बस्नु भन्दाखेरि वेट गरौँ न एकछिन वेट गर्नु भनेर उहाँलाई भेट्न वेट गर्नलाई मात्र हामी उहाँलाई चाहिँ लिएर जबरजस्ती चाहिँ मिडियामा भिडाएर चाहिँ कुरा गर्न खोजेको छ पुष्प अधिकारीले तपाईँलाई वेट गर्नु भन्नु भएको 100% त्यसपछि जब उहाँ आइसकेपछि एक चाहिँ पिटर खालिन भन्नेले चाहिँ त्यसपछि हरि उदासीलाई पनि धम्की दियो त्यस पत्रकारहरूलाई पनि धम्की दियो त्यहाँ विशेष गरी अब उसले चाहिँ उसले पनि मलाई त्यो भन्दा पनि उसले कति चिन्यो चिन्यो मलाई थाहा छैन उसले पनि सायद मलाई युट्युब भन्ने किन होइन विशेष गरी अझ मलाई नरमाइलो लाग्यो चाहिँ युट्युबलाई चाहिँ तपाईँले एउटा चिनेन भने जसलाई पनि धम्की दिन मिल्ने रहेछ होइन ऊ त सरासर गलत छ होइन सरासर गलत छ एउटा कुरो मैले अघि भनिहालेँ एउटा कुरो होइन तपाईँले के लाउनुहोस् भनेदेखि मैले यदि गेटबाट मात्रै हो नि कुरो अर्कै हुन्थ्यो होइन र त अर्का घर हो नि त संस्था हो होइन गेट बाहिर यदि हो त्यो वाद विवाद गेट बाहिर थियो भनेदेखि त्यसपछि थाहा हुन्थ्यो होइन हरिवासी पनि थाहा हुन्थ्यो होइन अब धेरै यस्ता खुट्टा तान्ने प्रवृत्ति त धेरै नै छ मान्छेहरूको राम्रो काम गर्ने आफू राम्रो भन्ने खुट्टा तान्ने धेरै नै छ हुन्छ होइन जस्तै अब तपाईँले अब त्यो बच्चालाई चाहिँ जसरी बाहिर लिएर गए होइन पुलिसहरूले चाहिँ लिएर गए अनि सोधपुछ गर्न लिएर गएका हुन् कि अथवा के कारणले गएका हुन् होइन हामीलाई अझ क्लियर त थाहा छैन तपाईँले चाहिँ त्यो बच्चालाई चाहिँ ल्याउने तर्खरमा केही गर्नुभएको छ कि के छ होइन त्यो बच्चा फर्काइनुपर्छ किनभने त्यो आमाको काखबाट खोसेको बच्चा त यहीँ नै आउनुपर्छ जसरी हामी त घरबाट काहीँ निस्क्यौँ भनेदेखि डिप्रेसनमा चाहिँ अलिक डिप्रेसन भन्दा पनि होमसिक हुन्छ नि हामीलाई एक महिना गएर कति बस्यो भनेदेखि त्यो बिचरा जसरी ती चाहिँ पुष्पासँग खेलिरहेका छन् ती बच्चाहरू पुष्पासँग रमाइरहेका छन् त्योभन्दा बाहेक जोसुकैले जो त्यो पुष्पाले बरु गुन्द्रुक नै गुन्द्रुकको झोल खाँदै पनि गुन्द्रुकको झोल खाँदै पनि ती पुष्पासँगै रमाउँछन् अन्त गएर खसीको मासु चाहिँ खाए पनि खसी नै ढालेर पनि ती बच्चा रमाउँदैन किनभने त्यो त आमाको काख जस्तै भइसकेको छ वरिपरि चाहिँ आफ्नो वातावरण छ त्यस कारणले ती बच्चाहरू चाहिँ जसरी चाहिँ लगिएको छ त्यसै गरी सकुशल ल्याइदिन अनुरोध गर्छु म चाहिँ ल्याउनुपर्छ हजुर अन्तिममा छौँ हामी कुराकानी होइन के भन्नुहुन्छ अन्तिममा चाहिँ जति पनि दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ तपाईँले त एकदम सहयोग गरिराख्नु भएको छ बालगृहमा गएर पनि अनि राम्रो कुरा सपोर्टमा बोलिराख्नु भएको हुन्छ होइन अरू बोल्दा पनि उहाँप्रति बोल्दा बोल्दै पनि उहाँले चाहिँ आज पुष्प अधिकारीजीले चाहिँ गल्ती गरेको भन्ने कुरा चाहिँ कसैले पनि भन्नु पर्ने अब यो सबै माझ यो आइसकेको स्थितिमा त्यस बाहेक पनि एउटा ह्युमेनिटीको एउटा चाहिँ मान्छेमा ह्युमन इरर हुन्छ होइन मानवीय भूल हुनसक्छ भन्ने हिसाबले र बच्चालाई जसरी चाहिँ लैसकेको थियो त्यो नलानु हुँदैन यो गलत हो अथवा यसरी चाहिँ लानु यो उचित होइन भन्ने सबले जान्दा जाँदै पनि तपाईँमाथि आज त्यस किसिमको एउटा चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ पिटर खालिनले प्रहार गर्यो र युट्युबप्रति पनि प्रहार गर्यो यसप्रति त युट्युबका पत्रकारहरू जो चाहिँ एकदमै निश्चल लागिरहेको छ उहाँलाई चाहिँ अलिकति हट भएको छ
भएकै छ भने यसमा तपाईलाई चाहिँ कस्तो फिलिङ भएको छ हैन यो यो मैले भने कि अघि भखर पनि भने जस्तो तपाईहरु सबै हुनुहुन्थ्यो जस्तो त्यसै किन भन्दा गेट भन्दा बाहिर भएको भए कुरा अर्कै हुन्थ्यो हैन हामीले हुँदैन एउटा यसै त बाजुवा त मुछेको संस्था त्यहाँको झगडा भयो भने चाहिँ त्यहाँ प्रहरी आउन सक्छ हैन प्रहरी आउन सक्छ अथवा के हुन सक्छ तपाई हामीले बाजुवा पर्छ नि त यो कुरा सोही त्यहाँ झगडा भइसै त झगडा झगडा शान्ति नै हुँदैन झगडा भइसकेपछि त्यो चाहिँ भा चाहिँ त्यो चाहिँ खेल खेल खेलान चाहिँ झगडा हुँदैन साच्चै झगडा हुन्छ साँच्चै झगडा भइसके पछाडि चाहिँ आक्रोशित ढङ्गले त्यहाँ भिड्यो भने फिटर खालिङ हरिदासी हो त्यहाँ शान्तिनु झगडा हुँदैन पक्कै पनि होइन हरिदासी पनि त्यो कम छैन त्यो कोही सेयर हुन्छ नि कोही सभा सेयर हुन्छ ऊ आफ्नो ठाउँमा हिरो होला म आफ्नो ठाउँमा हिरो छु ऊ आफ्नो ठाउँमा गुन्डा होला म आफ्नो ठाउँमा गुन्डा छु एउटा अनर्थ नलागोस् होइन त्यस कारणले भनेपछि झगडा सानो किसिमको हुँदै हुँदैन थियो त्यो ठुलो किसिमको झगडा भइसके पछाडि त्यो झगडा प्रहरी प्रशासनमा पुग्थ्यो प्रहरी प्रशासनमा पुगिसके पछाडि तपाईँ हामी सबै त्यहाँ जान बाध्य हुन्थ्यो यो कुरा 100% हो होइन झगडा भएपछि त्यो खेल खेला चाहिँ झगडा हुँदैन थियो त्यो बोका बोका खेल खेल बोका जस्तो पनि हुँदैन थियो त्यहाँ झगडा ठुलै झगडा हुन्छ त्यस कारणले त्यही पनि संस्था बाध्यमा मुसेको संस्था भनेपछि हरि उदासी जहाँ गए पनि अब म्यासेज के जान्छ उसै त मलाई यस किसिमको एउटा बाहिर आइरहेछ भनेपछि हरि उदासी जहाँ गए पनि झगडा गर्दैछ नि त आखिर त्यसो भने किन भनेदेखि अब त्यसले त पोजिटिभ कुराहरू थियो यहाँ डिप्रेसनमा छ त्यो छ हामीले नबोल्नु भन्दा भन्दा जबरजस्ती बोल्न लाग्यो के भनेर त्यसले भन्थ्यो नि त त्यो मान्छे त भनेपछि त्यस कारणले मैले त्यसलाई आफ्नो कन्ट्रोल एकातिर अर्को त्यो महिलाहरू हुन्थ्यो महिलाले हात जोडिरहनु भएको थियो त्यस कारणले पनि मैले कुरालाई मैले ल्याउन चाहिँ भने त्यो कुरो त्यो मान्छे 100% गलत हो को म चाहिँ खालिङ हो कि सालिङ हो आई डोन्ट नो मलाई थाहा छैन होइन अनि त्यस कारणले हामी भनेको एउटा बच्चा एउटा अडियन्स फेस भइसकेको मान्छे हो दर्शकले चिनिसक्नु भएको छ म चलचित्र फिल्डमा पनि चिन्नु भएको चाहिँ चिनिसकेको व्यक्ति हुँ एबिसिडी अहिले गएर भइरहे म कोही पनि चिन्दिनँ यति हो। थ्याङ्क यू सो मच। नमस्कार सबैलाई।